मीठे बच्चे बाबा कहे, मीठा हमको बनाया। मीठे बच्चे बाबा कहे, मीठा हमको बनाया। उंगली पकड़ के वो चलना सिखाया। सबका प्यारा बनाया। मीठा हमको बनाया। सेवा करना सिखाया, राजयोगी बनाकर त्यागी तपस्वी बनाया। ज्ञान योग सिखाकर सेवा करना सिखाया, राजयोगी बनाकर त्यागी तपस्वी बनाया। ज्ञान योग सिखाकर स्वर्ग से भी बढ़कर सुख हमको दिया। स्वर्ग से भी बढ़कर सुख हमको दिया। संगम युग में वो जीवन सफल किया। मीठे बच्चे बाबा कहे, मीठा हमको बनाया। मीठे बच्चे बाबा कहे, मीठा हमको बनाया। अंतर की अनुभूति आनंद ही आनंद है। प्यार से भर गए जिसका अंत है। अंतर की अनुभूति आनंद ही आनंद है। प्यार से भर गए जिसका अंत है। अपने करीब लाके रोशनी से भर दिया। अपने करीब लाके रोशनी से भर दिया। अपना बना के हमें फरिश्तों सा कर दिया। मीठे बच्चे बाबा कहे, मीठा हमको बनाया। मीठे बच्चे बाबा कहे, मीठा हमको बनाया। उंगली पकड़ के वो चलना सिखाया। सबका प्यारा बनाया। मीठा हमको बनाया।
ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। आज बाबाको 2077 जेठ महिना 16 गते शुक्रबार, तारिख 29/5/2020। साकार महावाक्य मुख्य सारमा छ, मिठे बच्चे तिमीलाई नशा हुनुपर्छ, तिमीलाई नशा हुनुपर्छ। जुन शिवको सबैले पूजा गर्छन्, जुन शिवको सबैले पूजा गर्छन्, वहाँ अहिले हाम्रा पिता बन्नुभएको छ। वहाँ अहिले हाम्रा पिता बन्नुभएको छ। हामी वहाँको सम्मुख बसेका छौं। हामी वहाँको सम्मुख बसेका छौं। मिठे बच्चे तिमीलाई नशा हुनुपर्छ, जुन शिवको सबैले पूजा गर्छन्, वहाँ अहिले हाम्रा पिता बन्नुभएको छ। हामी वहाँको सम्मुख बसेका छौं। प्रश्न: मनुष्यले भगवानसँग क्षमा किन माग्छन्? मनुष्यले भगवानसँग क्षमा किन माग्छन्? के उनलाई क्षमा मिल्छ? के उनलाई क्षमा मिल्छ? बाबा प्रश्न सोध्नुहुन्छ। किन क्षमा माग्छन्? मनुष्यले भगवानसित, हैन, बाबा भन्दै हुनुहुन्छ भगवानसित केही भयो भने क्षमा माग्छन्। अब उनलाई क्षमा मिल्छ कि मिल्दैन? किन भगवानसित क्षमा माग्छन्? भगवानसित क्षमा किन माग्छन्? अनि उनीहरूलाई क्षमा मिल्छ कि मिल्दैन त? बाबा भन्दै हुनुहुन्छ के उनलाई क्षमा मिल्छ? किन मिल्दैन? अच्छा, उत्तर: मनुष्यले सम्झन्छन् हामीले जुन पाप कर्म गरेका छौं, मनुष्यले सम्झन्छन् हामीले जुन पाप कर्म गरेका छौं, त्यसको सजाय भगवानले धर्मराजद्वारा दिलाउनुहुन्छ। धर्मराजद्वारा दिलाउनुहुन्छ। त्यसैले क्षमा माग्छन्।
त्यसैले क्षमा माग्छन्। तर उनीहरूलाई आफ्नो कर्मको सजाय कर्म भोगको रूपमा भोग्नै पर्छ। तर उनीहरूलाई आफ्नो कर्मभोगको सजाय कर्मभोगको रूपमा भोग्नै पर्छ। भगवानले उनीहरूलाई कुनै दबाई दिनुहुन्न। भगवानले उनीहरूलाई कुनै दबाई दिनुहुन्न। गर्भ जेलमा पनि सजाय भोग्नु पर्छ। गर्भ जेलमा पनि सजाय भोग्नु पर्छ। साक्षात्कार हुन्छ तिमीले यो गरेका छौ। तिमीले यो गरेका छौ। ईश्वरीय निर्देशनमा चलेका छैनौ। ईश्वरीय निर्देशनमा चलेका छैनौ, त्यसैले यो सजाय दिएको हो। त्यसैले यो सजाय दिएको हो। बाबा भन्दै हुनुहुन्छ मनुष्यले भगवानसँग क्षमा किन माग्छन्? त के उनीहरूलाई क्षमा मिल्छ या मिल्दैन? बाबा भन्नुहुन्छ जुन मनुष्यले पाप कर्म गरेका छन् त्यसको सजाय भगवानले दिलाउनुहुन्छ धर्मराजको द्वारा भन्ने उनीहरूले सोध्छन् हैन। त्यसैले क्षमा माग्छन्, भगवान मलाई क्षमा गरिदिनु। यमदूतहरू धर्मराजको द्वारा सजाय दिलाउनुहुन्छ भगवानले भन्ने सोध्छन्। त्यसैले उनीहरूले क्षमा माग्छन्। तर बाबा भन्दै हुनुहुन्छ उनीहरूले के गर्छन्? आफ्नो कर्मको सजाय कर्मभोगको रूपमा भोग्नै पर्छ। कति रूपमा कति प्रकारले भोगिरहेका छन् अहिलेको मनुष्यले आफ्नो कर्मको फल। कति प्रकारले कति रूपमा कति तरिकाबाट भोगिरहेका छन्। बाबा भन्दै हुनुहुन्छ चाहे कहिले दुःख छ त कहिले के छैन हैन। कसैलाई रोग शोक छ, कसैलाई अनेक प्रकारको समस्याहरू आइलाग्छन्। कसैलाई छैन लगाउनको लागि छैन, कसैलाई खानको लागि छैन, कसैलाई विभिन्न समस्याहरूसँग जुधिरहनु पर्ने हुन्छ। एउटा पछाडि अर्को, अर्को पछाडि अर्को समस्याले कहिले पनि छोड्दैन। त्यो पनि त उसको के हो? आफ्नो कर्मको के हो? फल हो नि। कर्मको भोग्न त भोग्नै पर्ने हुन्छ। त उसले त्यही भएर भगवानसित डराउने होइन, डराउने कोसित आफ्नो कर्मसित हैन। किनकि सजाय भगवानले दिने होइन, यो सृष्टिको नियम छ। जसले जस्तो कर्म गर्छ त्यसलाई सजाय समयले दिन्छ। भगवानले दिने होइन, समय अनुसार उसले आफ्नो कर्मको फल भोग्छ। कसैले यही जन्ममा भोग्छ भने कसैले फेरि यस जन्मलाई पूरा गरेर यस शरीरको द्वारा भोगेर समाप्त नभएका कर्मका फलहरू फेरि अर्को शरीर धारण गरेर पनि उसलाई भोग्नै पर्ने हुन्छ हैन। त्यही बाबाले हुन्छ जन्म जन्म मनुष्यको पिछा गर्ने भनेको के हो त? कर्मफल। संस्कार देहधारीले सम्बन्धीले पिछा गर्न सक्दैन।
उसलाई जन्म जन्म उसको पछाडि पर्ने, उसको पिछा गर्ने हैन चिज एउटै छ, त्यो हो उसको कर्म। कर्मले कहिले पनि छोड्दैन हैन, किनकि जतिवटा शरीर धारण गरे पनि कर्म जस्तो गरेको छ र त्यसको संस्कार जस्तो बनेको छ, त्यो संस्कार उसको साथमा जान्छ। चाहे भन्छ नि, त्यही भएर दुनियाँमा नि भनेछ नि, चाहे आकाश जाऊ चाहे पाताल जाऊ 7 जन्मसम्म छोड्दिन भन्छ नि। अब यहाँ त सीमित भयो केवल 7 जन्म, तर अन्य त्योभन्दा पनि कैयौँ जन्मसम्म पनि पिछा गरिरहने भनेको मनुष्यलाई उसको कर्म नै हो। त्यही भएर बाबाले भन्नुहुन्छ भगवानले दबाई दिने होइन, गर्भ जेलमा पनि सजाय भोग्नु पर्ने हुन्छ। गर्भमा त बच्चा कति सानो हुन्छ, फेरि पनि त्यो बच्चालाई हैन उसको शारीरिक विकास भएकै हुँदैन, फेरि पनि त्यो बच्चालाई त्यहाँ गर्भमा जबकि संसार आएकै छैन, उसले देखेकै छैन संसारलाई, फेरि पनि त्यो भित्रै पनि उसले के गर्नुपर्ने हुन्छ, आफ्नो कर्मको फल भोग्नुपर्ने हुन्छ। साक्षात्कार त्यति बेलै हुन्छ, तिमीले यो जन्ममा यति बेला यस्तो यस्तो कर्म गरेको थियौ र त्यस अनुसार तिमीले यो भोग्नुपर्ने हुन्छ, भोग। तिमी ईश्वरीय डाइरेक्सनमा चलेनौ, त्यसरी तिमीलाई यो सजाय दिएको हो। त्यही भएर गर्भमा भनिन्छ बच्चाले प्रतिज्ञा गरेको हुन्छ कि भगवान हैन मलाई यहाँबाट छिटोभन्दा छिटो बाहिर निकाल्नुस्, फेरि म कहिल्यै पनि कुनै त्यस्तो पाप कर्म गर्ने छैन भनेर भगवानसित बार बार नमन गर्छ, हात जोड्छ, प्रतिज्ञा गर्छ। तर जसरी फेरि बाहिर आउँछ उसले आफ्नो प्रतिज्ञालाई बिर्सिन्छ, फेरि पाप कर्म गर्न थाल्छ। त्यहाँ बाबा भन्दै हुनुहुन्छ गर्भ जेलमा पनि उसले आफ्नो कर्मको फल भोग्नै पर्ने हुन्छ। त भगवानले क्षमा गर्नुहुन्न, भगवानले कुनै दबाई दिनुहुन्न, कर्म फलबाट मुक्त हुनको लागि हैन आफैले भोग्नु पर्ने हुन्छ। अच्छा, गीत छ तूने रात गवाई सोके दिन गवाई खाके, हैन के गरेर गवायो, सुतेर र खाएर। बाबा भन्दै हुनुहुन्छ अझै पनि सुत्ने र खाने धेरै छन्, सेवा नगर्ने केवल सुत्ने अनि के गर्ने हैन खाने हैन। ओम शांति। तूने रात गवाई सोके, कसले भन्यो, कसले भन्यो, रुहानी बाबाले भन्नुभयो। तिमीले रात जति के गर्यौ सुतेर बितायौ, अनि दिन के गर्यौ कहाँ खाएर बितायो, घरै मात्रै खान्छ घरमा मात्रै खाने भए त ती नहुने चिजहरू खाँदै खान्थेन हैन।
घरभन्दा बाहिर खाने भएको भएर त फेरि नहुने चिजहरू खायो। त बाबा भन्दै हुनुहुन्छ उहाँ हुनुहुन्छ उच्चभन्दा उच्च, सबै मनुष्यहरू भन्दा पनि, सबै आत्माहरू भन्दा पनि उच्च। सबैमा आत्मा नै छ नि, शरीर त पाठ खेल्नको लागि मिलेको हो। अहिले तिमीले देख्छौ सन्यासी आदिको हुन्छ, आफ्ना गुरु आदिको कति महिमा गर्छन्, शरीरको हैन कति मान गर्छन्, शरीरलाई पूजा गर्छन्, शरीरलाई नै ढोग्छन्, शरीरको नै त्यो फोटो लकेट बनाएर घाँटीमा झुन्ड्याउँछन् हैन र। शरीरलाई नै सिंहासनमा, सुन चाँदीको सिंहासनमा राख्ने कसलाई हो? त्यो शरीरलाई नै राख्छन्। शरीरलाई नै कसै डोलीमा चढाएर हिँडाउँछन्, पाल्कीमा चढाएर हिँडाउँछन्, शरीरलाई गाह्रो हुन्छ भनेर। त बाबा भन्दै हुनुहुन्छ शरीरको कति महिमा गर्छन्। उहाँ बेहदका बाबा त गुप्त पनि हुनुहुन्छ। तिमी बच्चाहरूले सम्झन्छौ शिव बाबा उच्चभन्दा उच्च हुनुहुन्छ, उहाँभन्दा उच्च कोही छैन। धर्मराज पनि उहाँको साथमै छन्, धर्मराज पनि उहाँको साथमै छन्, किनकि भक्ति मार्गमा क्षमा माग्छन्। हे भगवान क्षमा गर्नुहोस्। अब भगवानले के गर्नुहुन्छ? के गर्नुहुन्छ? भगवानसित आफूले गरेको कर्मको क्षमा माग्छन्। अब भगवानले के गर्नुहुन्छ? के गर्नुहुन्छ भगवानले? बाबा भन्दै हुनुहुन्छ यहाँ सरकारले त जेलमा राख्छ, धर्मराजले चाहिँ गर्भ जेलमा दण्ड दिन्छन्। यहाँ गलत कर्म गर्यो भने, पाप कर्म गर्यो भने सरकारले कहाँ राख्छ? जेलमा, अपराधीलाई लगेर जेलमा राख्छ। अब अहिलेको सरकारले त सजाय दिन मिस्टेक नि गर्न सक्छ नि त। एउटाले गल्ती गर्छ, अर्कोले सजाय पनि भोगिरहेका हुन्छ। गल्ती नगर्ने चाहिँ नि सजाय भोगिरहेको हुन्छ, गल्ती गर्ने फ्री भएर डुलिरहेको पनि हुन्छ। अन्त यो सरकारले त गल्ती पनि गर्न सक्छ सजाय दिनको लागि, ऊ सरकारले गर्दैन। जसरी यो सरकारले चाहिँ अपराधीलाई दण्ड दिनको लागि जेलमा राख्छ, त्यस्तै बाबा भन्नुहुन्छ भगवानले के गर्नुहुन्छ? धर्मराजले हैन चाहिँ गर्भ जेलमा मनुष्यलाई दण्ड दिन्छन्, जसलाई कर्मभोग भनिन्छ। अहिले तिमीलाई थाहा छ कर्मभोग कसले भोग्छ, के हुन्छ? भन्छन् हे प्रभु क्षमा गर्नुहोस्, दुःख हर्नुहोस्, सुख दिनुहोस्। अब भगवानले के कुनै दबाई गर्नुहुन्छ र? दुःख हरेर सुख दिने भगवानले दबाई दिनुहुन्छ? उहाँले त केही पनि गर्न सक्नुहुन्न। त्यसो भए भगवानलाई किन भन्छन् त? जब के भन्नुभयो बाबाले? किन भगवानलाई भन्छन्? जब भगवानले केही गर्नै सक्नुहुन्न भने भगवानलाई फेरि यो गरिदेऊ, यो त्यो गरिदेऊ, मेरो पापलाई क्षमा गर, मेरो दुःख हर, मलाई सुख देऊ भनेर किन भन्छन्? बाबाले हुन्छ म दुःख पनि दिन्न, म सुख पनि दिन्न, सबै तिम्रै कर्म अनुसार तिमीले पाउने हो, मैले त केही पनि गर्दिनँ। त जब भगवानले केही पनि गर्नुहुन्न भने फेरि भगवानलाई किन भन्छन् त? यो गरिदेऊ, दुःख हरिदेऊ भनेर। सुखदाता भएर भगवानलाई भने हो र? भगवानले किन सुख दिने नि? मैले जति नै गलत कर्म गरेछु भने नि भगवानले मलाई सुख दिन्छ त? दिँदैन नि। बाबाले भन्नुभयो नि त मैले त केही पनि गर्दिनँ, फेरि पनि मलाई किन भन्छन् त? किनकि भगवानको साथमा फेरि धर्मराज पनि छन्। मैले त केही पनि गर्दिनँ, तर मैले आदेश दिन्छु यसले यस्तो गरेको छ, यसलाई देऊ दण्ड। मैले केही नै गर्दिनँ। अब दुनियाँमा जस्तो आज दिनभरिमा सबले मलाई आएर काम गराउलान् रे, 15वटा 50वटा काम गराउलान्, सबै मैले गरिदिन सक्छु त? अनि मैले कसको द्वारा हुन सक्छ, सम्भव हुन्छ उसको द्वारा गराउँछु नि त। सबै मैले आफूले गरिदिन थोरै सक्छु त? बाबा भन्दै हुनुहुन्छ मेरो राइट ह्यान्डको धर्मराज,
त मैले सजाय दिन्न, मैले धर्मराजद्वारा दिलाउँछु। सजाय दिनको लागि नियुक्त को गरिएको छ हैन? जस्तो सरकारमा दुनियाँमा पनि त के हुन्छ, जजले त फैसला मात्रै गर्छ हैन? कसैलाई फाँसी दिने फैसला गर्यो भने अनि जजले आफैले फाँसी दिन्छ र? दिँदैन नि। उसलाई लगेर त्यो फाँसीको स्थानमा लगेर त्यो फेरि त्यो के भन्छ त्यो रस्सीलाई टाउकोभित्र घुसाइदिने एउटा हुन्छ, अनि फेरि गएर त्यो फाँसीमा लट्काउनेवाला अर्को हुन्छ। फेरि त्यो कति थरी हुन्छ नि। बाबा भन्नुहुन्छ मेरो राइट ह्यान्ड भनेको धर्मराज हो। त मैले सजाय दिन्न, तर धर्मराजले दिन्छन्। धर्मराजले गर्भजेलमा दण्ड दिन्छन्, दुःख पनि भोग्नुपर्छ, जसलाई कर्मभोग भनिन्छ। अहिले तिमीलाई थाहा छ कर्मभोग कसले भोग्छ, के हुन्छ? भन्छन् हे प्रभु क्षमा गर्नुहोस्, दुःख हर्नुहोस्, सुख दिनुहोस्। अब भगवानले के कुनै दबाई गर्न सक्नुहुन्छ र? उहाँले त केही पनि गर्न सक्नुहुन्न। त्यसो भए भगवानलाई किन भन्छन्? किनकि भगवानको साथमा फेरि धर्मराज पनि छन्। खराब काम गरेमा अवश्य भोग्नुपर्छ, गर्भ जेलमा सजाय पनि मिल्छ। यो सृष्टि भनेको परमात्मा भगवानद्वारा रचित सृष्टि हो। त्यसकारण यो सृष्टिभित्र जे छ भगवानले रचेकोमा, बाबाले भन्छ समय पनि तिम्रो रचना हो, प्रकृति पनि तिम्रो रचना हो। त्यसैले सबै भगवानका पक्षमा छन्। प्रकृति पनि ईश्वरको पक्षमा छ, समय पनि कसको पक्षमा छ? भगवानको पक्षमा छ हैन? र मनुष्यलाई केवल यो भगवानले रचिएको सृष्टिमा केवल एउटा अतिथिको रूपमा, केवल एउटा पाहुनाको रूपमा मात्रै मानिएको छ। कोही कसैको घरमा पाहुना बनेर जाने अनि 1 दिन 2 दिन 4 दिन बसेर अनि सम्पूर्ण अधिकार हैकम जमाउन थाल्यो भने अनि त्यसलाई के गरिन् हैन? त यो संसारमा पनि अतिथिको रूपमा आएको हो हैन? अधिकार जमाउन चाहिँ पाइँदैन कुनै पनि चिजको प्रति, किनकि यो सृष्टि कसको हो हैन? कसको हो सृष्टि? सृष्टि कसको हो? सृष्टि कसले रचेको? भगवानले रच्नु भयो, परमात्माले रच्नु भयो। सृष्टि परमात्माले हो रच्नु भएको। चाहे त्यो जीव जन्तु हुन्, चाहे प्रकृति वनस्पति हुन्, चाहे जेसुकै हुन्, रचेको त कसले हो? भगवानले हो नि। भगवानले रचेको सृष्टिमा मनुष्यले आफ्नो अधिकार जमाउन थाल्छ भने बाबा भन्छ उसलाई सजाय समयले पनि दिन्छ, प्रकृतिले पनि दिन्छ, तिनै पशु पक्षीहरूले पनि दिन्छन् हैन? र भोलि गएर त्यतिले नि पुगेन भने कसले दिन्छ? धर्मराजले पनि दिन्छ। किनकि उसले रचेको सृष्टि त होइन नि, ऊ त भगवानले रचेको सृष्टिमा ऊ पनि एउटा रचना अंश मात्रै हो। तर उसले मनमानी गर्न थाल्छ भने सजाय कसले दिन्छ? समयले दिन्छ। त बाबा भन्दै हुनुहुन्छ सजाय मिलिरहेको हुन्छ, साक्षात्कार नगराए सजाय मिल्दैन। गर्भ जेलमा त कुनै दबाई आदि हुँदैन, त्यहाँ सजाय भोग्नुपर्छ जब दुखी हुन्छन् अनि भन्छन् भगवान यस जेलबाट निकाल्नुहोस्। अहिले तिमी बच्चाहरू कसको अगाडि बसेका छौ? उच्चभन्दा उच्च बाबा हुनुहुन्छ, तर गुप्त हुनुहुन्छ। अरू सबैको शरीर त देखिन्छ, यहाँ शिव बाबाको त आफ्ना हात खुट्टा आदि छैनन्। फूल आदि पनि कसले लिन्छ? यिनकै हातबाट लिनुपर्ने हुन्छ यदि चाहे भने। शिव बाबा कसको तनमा हुनुहुन्छ? अब यिनकै हातबाट लिनुपर्ने हुन्छ चाहे भने, तर कसैसँग पनि लिनुहुन्न। जसरी ती शङ्कराचार्यले भन्छन् मलाई कसैले नछोस्, त्यस्तै बाबा भन्नुहुन्छ मैले पतितहरूको केही पनि कसरी लिन सक्छु? त्यो पतितहरूको द्वारा मैले केही पनि कसरी लिन सक्छु? मलाई फूल आदिको आवश्यकता छैन। भक्ति मार्गमा सोमनाथ आदिका मन्दिर बनाउँछन्, फूल चढाउँछन्, तर मेरो त शरीर छैन। आत्मालाई कसैले छोस् कसरी? आत्मालाई छोड्न सकिन्छ? भन्नुहुन्छ मैले पतितहरूबाट फूल कसरी लिन सक्छु? कसैले हात पनि लिन सक्दैन, हात पनि लगाउन सक्दैन भन्नुहुन्छ बाबा। लगाए नि शरीरलाई छुन्छन्, आत्मालाई शिव बाबालाई त कसैले पनि छुन सक्दैन। मैले त कोही पतितहरूबाट फूल कसरी लिन सक्छु? अहिले त यस्तो देउरे उस्तो देउरे हैन? कसैकोमा कोही आत्मा आयो भन्छ नि दुनियाँमा पनि, कोही भगवान चढे रे, यो चढे रे,
अनि भगवानले पनि मलाई यो देऊ त्यो देऊ भनेर माग्छ त? बाबाले हुन्छ मैले त कसैबाट केही लिन्न। अनि कसैले चरेसको थाल दान गरेर कहिले यति कपडा वस्त्र दान गरेर यति दक्षिणा दान गरेर होइन यस्तो खाने दान गरे। भगवानले पनि यति दान गर उति दान गरेर ल्याऊ मलाई ल्याऊ भन्छ त होइन, भन्दैन नि। त बाबा भन्दै हुनुहुन्छ मैले त कसैकोद्वारा केही पनि लिन सक्दिनँ, कसैले हात पनि लगाउन सक्दैन मलाई त, पतितलाई त छुन पनि दिनुहुन्न। आज बाबा बाबा भन्छन्, यो पतितलाई त छुन पनि दिनुहुन्न। किनकि आज बाबा भन्छन् भोलि गएर फेरि नर्कवासी भन्छन्। यस्तालाई त देख्दा पनि देख्नुहुन्न। आज चाहिँ नि मुखले बाबा बाबा भन्ने, भोलि गएर फेरि त्यही नर्कवासी बन्ने, त्यही विकारमै डुब्ने। त यस्तालाई त बाबाले के गर्नुहुन्छ? हेर्दा नै हेर्नुहुन्न। बाबा भन्नुहुन्छ म त उच्च भन्दा के हुँ? उच्च हुँ। यी सबै सन्यासी आदिको पनि ड्रामा अनुसार उद्धार गर्नु छ। मलाई कसैले चिनेका छैनन्। शिवको पूजा गर्छन् तर उहाँलाई गीताका भगवान हुनुहुन्छ र यहाँ आएर ज्ञान दिनुहुन्छ भनी कहाँ जानेका छन् र? गीतामा कृष्णको नाम राखिदिएका छन्। कृष्णले त ज्ञान दिए, बाँकी शिवले के गर्नुहुन्छ? त्यसैले मनुष्यले सम्झिन्छन् उहाँ आउँदै आउनुहुन्न। अरे पतित पावन कृष्णलाई कहाँ भनिन्छ र? पतित पावन त मलाई भन्छन् नि। पतित पावन त मलाई भन्छन् नि। कसलाई भन्छन्? शिव बाबालाई भन्छन् नि। भनेपछि पतितबाट पावन कसले बनाएछ त? कृष्णले गीता ज्ञान दियो भने त कृष्ण पतित पावन हुन पर्ने होइन? त गीता ज्ञान जसले दियो उही पतित पावन हो नि। अथवा जो पतित पावन हो उसैले नै फेरि पतितबाट पावन बनाउनलाई ज्ञान दियो नि। कसरी पतितबाट पावन बनायो त ज्ञान नदिएको भए? तर बाबा भन्दै हुनुहुन्छ कृष्णलाई पतित पावन भनिँदैन। तिमीहरू मध्ये पनि थोरै छन् जसले यति रिगार्ड राख्न सक्छन्। कति साधारण रहनुहुन्छ, सम्झाउनु पनि हुन्छ। म यी साधु आदिको पनि के हुँ? के हुँ? साधु आदिको पनि म के हुँ? पिता हुँ। यी साधुहरू जो छन् नि दुनियाँमा, साधु सन्त सन्यासी, बाबा भन्नुहुन्छ तिनीहरूको पनि म के हुँ? पिता हुँ। जति पनि शङ्कराचार्य आदि छन् त्यही भएर शास्त्रमा गीतामा के भनेछ नि? पितामहस्य जगतो माता धाता पितामह। संसारको जगतको म के हुँ? होइन, पिताको पनि के हुँ? होइन, पिता हुँ। माताको पनि होइन, माता, पिताको पनि पिता हुँ म, होइन? यो गीतामा भनेछ नि त पितामहस्य जगतो। बाबा भन्नुहुन्छ म त सबै आत्माहरूको के हुँ? पिता हुँ। मेरो सबैले पूजा गर्छन्। अहिले बाबा यहाँ सम्मुख बस्नु भएको छ, तर सबैले हामी कसको अगाडि बसेका छौँ यो कहाँ सम्झिन्छन् र? आज दुनियाँमा कोही प्रधानमन्त्री आउला रे, राष्ट्रपति आउला रे, राजा आउला रे, त राजाको अगाडि बस्नु पर्यो भने कति ध्यान दिएर कति सतर्कता साथ राजाको अगाडि जाने। प्रधानमन्त्रीको अगाडि बस्दैछु भने कति टिपटप भएर होइन, कति राम्रो भएर सजेर धजेर मेकअप गरेर बस्छन्। यहाँ भगवानको अगाडि बस्न आउँदा कसरी आउँछन्? कसरी बस्छन्? कसरी बस्छन्? होइन, न तयारी छ, न वस्त्र ठिक छ, होइन, न चाहिँ स्वच्छता छ, न सफाइ छ। होइन, म भगवानको अगाडि जाँदैछु, भगवानको अगाडि म बस्दैछु, न चाहिने गतिलो कपडा छ ज्यानमा। होइन, बाहिर जाँदाखेरि बजार जानु पर्यो, धुलो मैलो खानुको लागि सुन्दर कपडा लगाएर जान्छन्। होइन, यहाँ भगवानको अगाडि आउँदाखेरि पुरानो पुरानो थोत्रा मात्र लगाएर होइन, यहाँ म कहाँ जाँदैछु भन्ने पनि छैन, म कसको अगाडि बस्दैछु भन्ने पनि छैन। त्यही वस्त्र जुन घरमा प्रयोग गर्छ त्यही वस्त्र बाबाको अगाडि पनि त्यही लगाएर आउँछ, होइन? कोही चेन्ज फेन्ज गर्दैन, तयार भएर राम्रोसित होइन सरसफाइ शुद्ध भएर पनि आउँदैन। त बाबा भन्दै हुनुहुन्छ यो कहाँ सम्झिन्छन् र म कसको अगाडि बसेको छु भन्ने कुरो, होइन? आत्माहरू जन्म जन्मान्तरदेखि देह अभिमानमा रहने बानी परेका छन्। त्यसैले बाबालाई याद गर्न सक्दैनन्, देहलाई नै हेर्छन्। देही अभिमानी भएर मात्रै उहाँ बाबालाई याद गर्न सकिन्छ, बाबाको श्रीमतमा चल्न सकिन्छ। बाबा भन्नुहुन्छ मलाई पहिचान गर्नमा सबै पुरुषार्थी छन्,
अन्त्यमा पूरा देही अभिमानी बन्नेहरू नै पास हुन्छन्। बाँकी सबैमा अलिअलि देहभान रहन्छ। बाबा त हुनुहुन्छ गुप्त, उहाँलाई केही पनि दिन सक्दैनौँ। बच्चीहरूले शिवको मन्दिरमा गएर पनि सम्झाउन सक्छन्। कुमारीहरूले नै शिव बाबाको परिचय दिएका हुन्। हुन त कुमार कुमारीहरू दुवै छन्, कुमारहरूले पनि परिचय दिएको हुनुपर्छ। खास गरी माताहरूलाई उठाउनु पर्छ, किनकि उनीहरूले पुरुषले भन्दा पनि बढी सेवा गरेका छन्। बच्चाहरूलाई सेवाको शौक हुनुपर्छ। जसरी त्यस पढाइको पनि शौक हुन्छ नि, त्यो हो शारीरिक, यो हो आत्मिक। भौतिक पढाइ पढ्छन्, यो ड्रिल आदि सिक्छन्, तर केही पनि मिल्दैन। मानव अहिले कसैको बच्चा जन्मियो भने धुमधामसँग उसको छैठी आदि मनाउँछन्, तर उनीहरूले के पाउँछन्? कसै बच्चा जन्मियो, छैठी मनायो, धुमधामसित मनायो, के पाए त? के पाए त? यति समय नै रहँदैन जसले गर्दा उनीहरूले केही पाउन सकुन्। यहाँबाट ज्ञान लिएर पनि जन्म लिन्छन्, तर उनीहरूले केही बुझ्दैनन्। यहाँबाट गएका छन् भने जे सिकेर गएका छन् त्यसै अनुसार सानैदेखि शिव बाबालाई याद गर्नेछन्। यो त मन्त्र हो नि। साना बच्चाहरूलाई सिकायो भने उनले बिन्दु आदि त केही पनि बुझ्दैन, केवल शिव बाबा बनिरहन्छन्। शिव बाबालाई याद गर्यो भने स्वर्गको वर्षा पाउँछौ। यसरी उनीहरूलाई सम्झायो भने उनीहरू पनि स्वर्गमा आउँछन्, तर उच्च पद भने पाउन सक्दैनन्। यस्ता धेरै बच्चाहरू आउँछन्, शिव बाबा भनिरहन्छन्, फेरि अन्तमा ती सोगति हुन्छ। यो राजधानी स्थापन भइरहेको छ। अब मानिसहरूले शिवको पूजा गर्छन्, तर कहाँ जानेका छन् र? शिवको पूजा त गर्छन्, तर शिवलाई कहाँ जानेका छन् र? जसरी साना बच्चाले शिव शिव भन्छन्, तर बुझ्दैन। ठुलाले भने सुन्छन्, सानाले पनि हैन शिव शिव भन्छन्। अब त्यसको अर्थ उनलाई कहाँ थाहा छ त? यहाँ पनि पूजा गर्छन्, तर पहिचान केही पनि छैन। त्यसैले उनीहरूलाई बताउनु पर्छ, तपाईँ जसलाई पूजा गर्नुहुन्छ उहाँ नै ज्ञान सागर गीताका के हुनुहुन्छ? भगवान हुनुहुन्छ। जसलाई तपाईँले पूजा गर्नुहुन्छ उहाँ नै ज्ञानका सागर गीताका भगवान हुनुहुन्छ। उहाँले हामीलाई पढाइरहनु भएको छ। यस दुनियाँमा अरू कोही मनुष्य छैन जसले भन्न सकोस्, यस दुनियाँमा अरू कोही मनुष्य छैन जसले यो भन्न सकोस्, मलाई शिव बाबाले राजयोग पढाइरहनु भएको छ। यो केवल तिमीले जानेका छौ, त्यो पनि भुलिहाल्छौ। जान्न, तिमीले मात्रै जानेका छौ। तिमी जानेकाले पनि के गर्छौ? हैन, नजानेकाले त जानेकै छैनन्, तिमी जानेकाले पनि के गर्छौ? घरिघरि भुलिहाल्छौ। भगवान वाच, म तिमीलाई राजयोग सिकाउँछु। कसले भन्यो? कसले भन्यो? म तिमीलाई राजयोग सिकाउँछु। भगवान वाच, काम महाशत्रु हो, यसमाथि विजय प्राप्त गर, पुरानो दुनियाँको सन्यास गर। कसले भन्यो? शिव बाबाले। भगवान वाच, तपाईँ हठयोगी हदको सन्यासी हुनुहुन्छ। उनी हुन् शङ्कराचार्य, यहाँ हुनुहुन्छ शिवाचार्य। उहाँले हामीलाई सिकाउनुहुन्छ। कृष्ण आचार्य भन्न सकिँदैन। कृष्णाचार्य भने कहिले भने हैन, शिवाचार्य नै भनेको छ हैन। उनी त साना बच्चा हुन्। त्यो साना बच्चाले कहाँ आचार्य गर्न सक्छ र? आचार्य भनेको के हो? डिग्री गर्छन् है, डिग्री पास गर्नेलाई आचार्य गरेको भनिन्छ। त बाबाले भन्नुहुन्छ, त्यो सानो बच्चाले कहाँको आचार्य गर्छ त नि? त्यही भएर कृष्णाचार्य भनिँदैन। शिव बाबा त डिग्रीवालाहरूको पनि डिग्री गराउनेवाला बाबा हो। त्यही बाबालाई के भनिन्छ? शिवाचार्य। बाबा त आचार्य, ज्ञान गुण सब चिजको के हुनुहुन्छ हैन, सागर हुनुहुन्छ नि। त्यसैले बाबालाई शिवाचार्य भनिन्छ। उनी त साना बच्चा हुन्। सतयुगमा ज्ञानको आवश्यकता हुँदैन। जहाँ जहाँ शिवका मन्दिर छन् त्यहाँ तिमी बच्चाहरूले राम्रो सेवा गर्न सक्छौ। शिवका मन्दिरहरूमा जाऊ। माताहरू जानु राम्रो हो, कन्याहरू गए त झनै राम्रो। अहिले त हामीलाई बाबाबाट
राज्य भाग्य लिनु छ। बाबाले हामीलाई पढाउनुहुन्छ, फेरि हामी महाराजा महारानी बन्छौँ। उच्चभन्दा उच्च बाबा नै हुनुहुन्छ। यस्तो शिक्षा कुनै मनुष्यले दिन सक्दैन। यो हो नै कलियुग। सतयुगमा यिनको राज्य थियो। यी राजा रानी कसरी बने? कसले राजयोग सिकायो? जसबाट सतयुगको मालिक बने। जसको तिमी पूजा गर्थ्यौ, उहाँले हामीलाई पढाएर सतयुगको मालिक बनाउनुहुन्छ। ब्रह्माद्वारा स्थापना, विष्णुद्वारा पालना। पतित प्रवृत्ति मार्गवाला नै पावन प्रवृत्ति मार्गमा जान्छन्। भन्छन् पनि बाबा, हामी पतितहरूलाई पावन बनाउनुहोस्। पावन बनाएर यस्तै देवता बनाउनुहोस्। त्यो हो प्रवृत्ति मार्ग। निवृत्ति मार्गवालाको गुरु बन्नु नै छैन हैन। निवृत्ति मार्गवालाहरूको गुरु बन्नु नै छैन। त्यो हो प्रवृत्ति मार्ग। सतयुगमा सबै के हुन्छन्? प्रवृत्ति मार्गमा हुन्छन्। जो पवित्र बन्न चाहन्छन् उनीहरूको गुरु बन्न सकिन्छ। यस्ता धेरै जोडी पनि हुन्छन्। विकारको लागि विवाह गर्दैनन्। कोही कम्पेनियन बनाउँछन् एकअर्कालाई, त उनीहरूले कोही विकारको लागि विवाह गरेका हुँदैनन्। त्यसैले तिमी बच्चाहरूले यस्तो यस्तो सेवा गर्न सक्छौ। भित्र शौक हुनुपर्छ। हामी बाबाका सपूत बच्चाहरू बनेर किन सेवा नगरौं? पुरानो दुनियाँको विनाश सामुन्ने खडा छ। अहिले शिव बाबा भन्नुहुन्छ, कृष्ण त हुन सक्दैनन्। उनी त एकैचोटि सतयुगमा आउँछन्। कृष्ण भनेको त एकैचोटि सतयुगमा आउँछन्। बाँकी अरू युगमा कृष्ण हुन सक्दैनन्। अर्को जन्ममा उही अनुहार उही नाम कहाँ हुन्छ? त्यही कृष्णको रूप एउटा पहिलो जन्ममा, सतयुगको पहिलो जन्ममा जुन थियो, त्यो अर्को जन्म पनि त्यही रूप त्यही अनुहार हुन्छ र? हुँदैन नि। 84 जन्ममा 84 अनुहार। कृष्णले यो ज्ञान दिन सक्दैनन्। उनी कसरी यहाँ आउँछन्? अहिले तिमीले यी कुरालाई बुझेका छौ। अहिले बुझेका छौ।
ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति। शान्ति। ओम शान्ति। बाबा भन्नुहुन्छ आधा कल्प राम्रा जन्म हुन्छन्, फेरि रावण राज्य सुरु हुन्छ। मनुष्य हुबहु जनावर जस्तै बन्छन्, एक अर्कासँग लडाईँ झगडा गरिरहन्छन्। त्यसैले रावणको जस्तो जन्म भयो नि, बाँकी 84 लाख जन्म त हुँदैन। यति भेराइटी छ, यति जन्म कहाँ लिन्छन् र? बाबा बसेर यो सम्झाउनुहुन्छ। उहाँ त हुनुहुन्छ उच्चभन्दा उच्च भगवान। उहाँले पढाउनुहुन्छ, उहाँ पछि फेरि यी पनि त छन् नि। पढ्दैनौ भने कसैको पासमा गएर दास दासी बन्छौ। पढाइ पढ्दैनौ राम्रोसित भने फेरि के बन्छौ? दास दासी बन्छौ। अब पढ्ने बेलामा झुटका खाएर बस्ने, पढ्ने बेलामा गोट्टा खेल्नेवाला, पढ्ने बेलामा फिल्म हेर्न जानेवाला विद्यार्थी के बन्छ पछि गएर? कसैको पिए बन्नुपर्छ, पिउन बन्नुपर्छ, होइन? भारी बोक्ने बन्नुपर्छ नि, होइन? पिउन के त बाबा भन्दै हुनुहुन्छ। त्यस्तै यहाँ पनि तिमी राम्रोसँग पढ्दैनौ भने गएर दास दासी बन्छौ। के शिव बाबासँग पढेर दास दासी बन्न चाहन्छौ? स्टुडेन्ट कसको? भगवानको रे, होइन? संस्कार कस्तो? गएर के बन्ने फेरि? पढेर भगवानसित पढेर, शिव बाबासित पढेर दास दासी बन्न चाहन्छौ? भगवानसित पढेर दास दासी बन्ने के भन्ने त? बाबाले त सम्झाउनुहुन्छ, तर पढ्दैनन् भने गएर सतयुगमा दास दासी नै बन्छन्। पढ्दैन राम्रोसित भने त्यो दास दासी नै हो त, होइन? संस्कार पुरै दास दासी के देखाउँछ, होइन? बाबा भन्नु दास दासीको संस्कार के हो थाहा छ नि? दास दासीको संस्कार भनौँ, दास दासीले भने मात्रै गर्छन् क्या, भन्नु नि? कसैलाई घरमा नोकर राख्नुभयो भने त्यो नोकरले के गर्छ? भने मात्रै गर्छ, नत्र गर्छ? गर्दैन। घरको मान्छेले आफ्नो घरकोले के गरिन्छ? देखेर गरिन्छ, यो मेरो घर हो भनेर। त घरको एक एक चिजको प्रति के हुन्छ? प्यार हुन्छ, स्नेह हुन्छ। त उसले हर चिजको के गर्छ? सम्हाल गर्छ, जतन गर्छ, हर चिजलाई माया गर्छ, होइन? नभनिकन कार्य गर्छ, त्यो हो अधिकारी। दास दासी भने के हो? मेरो होइन के कस जान्छ र भन्छ। उसले नभनिकन त्यो कुनै पनि कार्य गर्दैन। अनि त्यो संस्कार कस्तो भयो? दास दासीको। त बाबा भन्दै हुनुहुन्छ यहाँ शिव बाबासित पढेर के दास दासी बन्न चाहन्छौ? तर पढ्दैनन् भने गएर दास दासी नै बन्छन्। जसले केही पनि सेवा गर्दैन, खायो पियो अनि सुत्यो, ऊ के बन्छ? त्यो सुत्ने, खाने पिने सुत्ने, बिस्तारा नि सुत्ने, अनि यहाँ क्लासमा आएर पनि फेरि के गर्ने? सुत्ने। उसको जिन्दगी नै के छ? खाने पिउने अनि सुत्ने। अब के बन्छ त्यो खाने पिउने सुत्नेवाला? बुद्धिमा आउँछ नि कि म के बन्न सक्छु, के बन्न सक्छु, म यस्तो तरिकाबाट म के बन्न सक्छु भन्ने हुन्छ कतिपय। समझदारलाई त म त के बन्छु, म खाने पिउने सुत्ने मात्रै गरिरहेको छु, म त के बनाउँला र भन्ने हुन्छ समझदारलाई। म त महाराजा बन्छु, मेरो सामुन्ने पनि बाबा भन्नुहुन्छ, मेरो अच्छा म त महाराजा बन्छु, मेरो सामुन्ने पनि आउँदैनन्, स्वयं पनि सम्झन्छन् म यो बन्छु, तर फेरि पनि लाज कहाँ मान्छन् त? संस्कार त्यस्तो छ। फेरि पनि बाबाले भन्नुहुन्छ कर्म केही पनि छैन, पुरुषार्थ केही पनि छैन,
सेवा पनि केही पनि छैन, खाए पियो सुतिरहेको छ, फेरि पनि लाज कहाँ मान्छन् र भन्नुहुन्छ बाबा। हेर्नु त, शरम पनि लाग्दैन फेरि बाबाको सामने जानको लागि, होइन, लाज पनि लाग्दैन भन्नुहुन्छ बाबा। हामीले आफ्नो उन्नति गरेर उच्च पद पाऊँ सम्झिँदैनन्। मेरो उन्नति भएको छैन, होइन, मैले पुरुषार्थ गर्नु छ, मैले पुरुषार्थ गरेर उन्नति गरौँ, उच्च पद पाऊँ भन्ने कुरा सम्झिँदैनन्। त्यसैले बाबा भन्नुहुन्छ यस्तो नसम्झ, यो ब्रह्माले भन्नुहुन्छ, सदैव सम्झ शिव बाबाले भन्नुहुन्छ। शिव बाबाको त सम्मान गर्नुपर्छ नि, उहाँको साथमा फेरि धर्मराज पनि छन्, नत्र धर्मराजको डन्डा पनि धेरै खान्छु। धर्मराजको डन्डा त खानु छ भने अहिले बाबाको डाइरेक्सनमा चल्दैनन्। कुमारीहरू त धेरै होसियार हुनुपर्छ, यस्तो नहोस् यहाँ सुन्यो फेरि बाहिर गए खलास। भक्ति मार्गका कति सामग्री छन्, अब बाबा भन्नुहुन्छ विष छोड स्वर्गवासी बना। यस्ता स्लोगन बनाऊ, बहादुर शेरनी बना। बेहदका बाबा मिल्नु भएको छ, फेरि के परवाह। भगवान स्वयं मिल्नु भएको छ, बेहदको बाबा, बेहदको पिता, जसलाई संसारले पूजा गरिरहेको छ, होइन, ऊ शिवलाई मैले पिताको रूपमा पाएको छु, त फेरि अरू के को परवाह गर्नु पर्यो तिमीले भन्नुहुन्छ बाबा। सरकारले धर्मलाई नै मान्दैन भने उनीहरू फेरि मनुष्यबाट देवता बन्न कसरी आउँछन्? उनीहरू भन्छन् हामी कुनै पनि धर्मलाई मान्दैन। अब धर्मलाई नै नमान्ने भने त के भन्नु पर्यो? जसले धर्मलाई मान्दैन, धर्म भनेको त संस्कार हो, धर्म भनेको त आचरण हो, धर्म भनेको त धारणा हो, होइन, धर्म भनेको त मूल्य हो, श्रेष्ठ गुण हो। त्यो गुण श्रेष्ठ संस्कार आचरण धारणा नियम मर्यादालाई धर्मलाई नै मान्दैन भने त बाबा भन्नुहुन्छ उनीहरू कहाँ देवता बन्न यहाँ आउँछन् र? सबैलाई हामी एक सम्झिन्छौँ, फेरि किन लडाइँ झगडा गर्छन् त? जब सबै एउटै हुन् भन्ने सोध्छन् भने किन फेरि लडाइँ झगडा गर्छन् त? झुटो नै झुटो छ भन्ने मात्रै हो सबै एक हुन् भनेर। व्यवहारमा आउने बेलामा सबै कुरा के छ, होइन, झुटो छ, सत्यको रत्ती पनि छैन भन्नुहुन्छ। झुट त झुट, सच की रत्ती भी नै भन्नुहुन्छ। यति झुटा छन् त, झुटै बोल्छन्, झुटै खान्छन्, झुटै कर्म गर्छन्, झुठा नै व्यवहार छ। सबैभन्दा पहिला ईश्वर सर्वव्यापी बाट नै झुटो सुरु हुन्छ। कुनै हिन्दू धर्म त छैन, क्रिस्चियनहरूको आफ्नो धर्म चलेर आउँछ, उनीहरूले आफूलाई बदल्दैनन्। यो एउटै धर्म हो जसले आफ्नो धर्मलाई बदलेर हिन्दू भन्छन्। फेरि नाम कस्ता राख्छन्, श्री फलाना। अहिले श्री अर्थात् श्रेष्ठ कहाँ छन् र? यता आफ्नो धर्मलाई नै भुलेर फेरि हिन्दू नाम राखेका छन्। जो आदि सनातन देवी देवता धर्मको हो त्यो थाहै छैन, आफ्नो असली धर्मको पहिचान नै छैन, धर्मको नामै फेरेर हिन्दू राखिदिएका छन्। फेरि आफूलाई के नाम राख्छन्? श्री फलाना रे, श्री 1008 परमानन्द सद्गुरु, होइन, परमानन्द जगत गुरु महाराज, होइन, बाबा भन्नुहुन्छ यस्तो नामहरू राख्छन्, श्री फलाना। त अहिले श्री अर्थात् श्रेष्ठ कहाँ छन् र? श्रीमत पनि कसैको छैन। यो त उनीहरूको तमो प्रधान मत हो, होइन। अब एउटा गुरुले गद्दीमा बसेर चाहिँ ज्ञान सुनाइरहेको छ, त्यहाँ कहाँ उसको श्रीमत हुन्छ र? त्यहाँ त हर मत उसको आफ्नो हुन्छ, तमो प्रधान मत हुन्छ, होइन, श्रेष्ठ मत त हुँदैन। त त्यसलाई श्रीमत कसरी भन्न सकिन्छ? अब तिमी यही कुमारीहरू खडा भयौ भने जसलाई पनि सम्झाउन सक्छौ, तर योगयुक्त राम्रा होसियार बच्चीहरू चाहिन्छ। योगयुक्त राम्रा होसियार भयो भने उनीहरू चाहिँ खडा भएर उनीहरूलाई गुरुहरूलाई पनि सम्झाउन सक्छौ। अच्छा, मिठी मिठी सिकिलधे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, गुड मर्निङ। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा छ, आफ्नो उन्नति गर्नको लागि
बाबाको सेवामा तत्पर रहनुपर्छ। आफ्नो उन्नति गर्नको लागि बाबाको सेवामा तत्पर रहनुपर्छ। केवल खानु पिउनु सुत्नु यो पद गुमाउनु हो। कुनै पनि सेवा मन लाएर गर्दैन, लगनले गर्दैन। दासदासी बन्ने विचार छ? दासदासी बन्ने हो के बन्ने हो? अब दासदासी बन्ने होइन भने स्वस्फूर्त रूपमा गर्न पर्यो। अब भनेर मात्रै गर्ने हो भने त के भयो फेरि? नोकरले के गर्छ? बाबाले भन्नुहुन्छ भने मात्रै गरेपछि त के भयो? दासदासी रह्यो होइन। त्यही भएर बाबाले भन्दै हुनुहुन्छ खायो पियो सुत्यो अनि उठेर फेरि खायो त के भयो? दासदासी। अच्छा, त यो त पद गुमाउनु भन्नु बाबाले। या आफ्नो उच्च पदलाई के गरिदियो? गुमाइदियो। केवल खानु पिउनु सुत्नु यो पद गुमाउनु हो। नम्बर 2, बाबाको र पढाइको सम्मान गर्नुपर्छ। बाबाको र पढाइको सम्मान गर्नुपर्छ। देही अभिमानी बन्ने पुरा पुरुषार्थ गर्नुपर्छ। देही अभिमानी बन्ने पुरा पुरुषार्थ गर्नुपर्छ। बाबाको शिक्षालाई धारण गरेर सपूत बच्चा बन्नुपर्छ। बाबाको शिक्षालाई धारण गरेर सपूत बच्चा बन्नुपर्छ। अच्छा, वरदान। बाबा वरदान दिनुहुन्छ स्वयंलाई विश्व सेवा प्रति अर्पित गरेर मायालाई दासी बनाउने वाला सहज संपन्न भव। स्वयंलाई विश्व सेवा प्रति अर्पित गरेर मायालाई दासी बनाउने वाला सहज संपन्न भव। विस्तार। अब आफ्नो समय सर्व प्राप्तिहरू ज्ञान गुण र शक्तिहरूलाई विश्वको सेवार्थ समर्पित गर। विश्वको सेवार्थ समर्पित गर। जुन संकल्प उठ्छ चेक गर। जुन संकल्प उठ्छ चेक गर। विश्व सेवा प्रति छ। जुन संकल्प उठ्छ चेक गर। विश्व सेवा प्रति छ। यसरी सेवा प्रति अर्पित भयो भने स्वयं सहज संपन्न हुनेछौ। स्वयं सहज संपन्न हुनेछौ। सेवाको लगनमा साना ठुला पेपर्स वा परीक्षा स्वतः समर्पण हुन्छन्। सेवाको लगनमा साना ठुला पेपर्स वा परीक्षा स्वतः समर्पण हुन्छन्।
अनि मायाबाट आत्तिँदैनौ सदा, अनि मायाबाट आत्तिँदैनौ सदा, विजयी बन्ने खुसीमा नाचिरहन्छौ सदा, विजयी बन्ने खुसीमा नाचिरहन्छौ। मायालाई आफ्नो दासी अनुभव गर्छौ मायालाई आफ्नो दासी अनुभव गर्छौ। स्वयं सेवामा समर्पित भयो भने, स्वयं सेवामा समर्पित भयो भने माया स्वतः समर्पित हुन्छ। के भन्नुभयो? स्वयं यो बाबाको सेवामा भनेको स्वयं सेवा भनेर आफ्नो सेवा भने होइन कि स्वयं बाबाको सेवामा, ईश्वरीय सेवामा समर्पित भयो भने माया स्वतः के हुन्छ? समर्पित हुन्छ। आफू चाहिने अरूकाको सेवामा समर्पित हुन पर्यो, त्यहाँ माया आएर स्वतः के हुन्छ? समर्पित हुन्छ। मायाले विघ्न ल्याउन सक्दैन, किनकि बाबा भन्नुभयो जहाँ सेवाको लगन छ त्यहाँ सेवाको लगनमा साना साना पेपर्सहरू, परीक्षाहरू स्वतः समर्पित हुन्छन्, हैन? जसरी हात्तीको पैतालामा साना साना किरा मकडा त्यसै के हुन्छ? मिचिन्छन्, पिसिन्छन्। त्यस्तै आफू महारथी भएर आफ्नो दृढ हैन पुरुषार्थ गर्दै अगाडि बढ्यो भने ती साना साना किरा मकडा हैन, साना साना परीक्षा पेपरहरू आफै के भइहाल्छन्? समाप्त भइहाल्छन्, आफै हटिहाल्छन्। त्यसैले जुन सङ्कल्प उठ्छ चेक गर यो विश्व सेवाप्रति छ, त सेवाप्रति अर्पित भयो भने सहज आफू पनि सम्पन्न हुनेछौ हैन। आफू सम्पन्न भयो भने, आफू विश्व सेवाप्रति समर्पित भयो भने माया स्वतः समर्पित हुन्छ हैन। अनि मायाबाट आत्तिँदैन, सदा विजयी बन्ने खुसीमा नाचिरहन्छौ। मायाबाट आत्तिने, डराउने प्रश्नै हुँदैन। माया त समर्पित भइसक्यो, फेरि उसले के गर्छ हैन? तर बाबा भन्नुहुन्छ फेरि खुसीमा नाचिरहन्छौ। अच्छा, त बाबाले हैन वरदानमा भन्नुभयो स्वयंलाई विश्व सेवाप्रति अर्पित गरेर मायालाई दासी बनाउने सहज सम्पन्न भव। स्लोगन अन्तर्मुखताद्वारा मुखलाई बन्द गर्यो भने क्रोध समाप्त हुन्छ। अन्तर्मुखताद्वारा मुखलाई बन्द गर्यो भने क्रोध समाप्त हुन्छ। बाबा सारमा भन्नुभयो मिठी बच्चे तिमीलाई नशा हुनुपर्छ। के नशा हुनुपर्छ? जुन शिवको सबैले पूजा गर्छन्, जुन शिवको सबैले के गर्छन्? पूजा गर्छन्, उहाँ अहिले हाम्रा पिता बन्नुभएको छ। हामी उहाँको सम्मुख बसेका छौँ। अच्छा, ओम शान्ति।